आज मैले तपाईहरुको माझमा एयरपोर्टमा काम लाग्ने कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोला हैन। एयरपोर्टमा काम लाग्ने कुराहरू मैले तपाईहरुको माझमा लिएर आएको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नु भएको छ। अवश्य पनि हजुरहरूलाई यो कुराहरू काम लाग्नेछ जुन अहिले मैले हजुरहरूलाई भन्न जाँदै छु। एयरपोर्टलाई हिब्रूमा भन्नुपर्दाखेरि इस्तेतरुफा भनेर भन्ने गरिन्छ। एयरपोर्टलाई हिब्रूमा भन्नुपर्दा इस्तेतरुफा भनेर भन्ने गरिन्छ हैन। अब म हजुरहरूलाई कन्भर्सेसन पनि भन्न चाहदै छु है। त्यो एउटा सानो। नमस्कार सर, आज मेरो नेपाल जाने उडान छ। म कतै ढिला भए कि? नमस्कार सर, आज मेरो नेपाल जाने उडान छ। म कतै ढिला भए कि भनेर सोधियो हैन। त्यसलाई इंग्लिशमा कसरी सोधिन्छ भन्देखि हेलो सर, I have flight today for Nepal. I hope I am not late. भनेर भन्यो भनेदेखि हिब्रूमा त्यसलाई भन्दाखेरि सलोम सर। यसमा अब सलोम पछाडी चाहिँ हजुरहरूले सलोम गिवेरेत पनि भन्न सक्नुहुन्छ हैन। यदि कोही लेडिज छ भनेदेखि अथवा कोही जेन्ट्स छ भनेदेखि सलोम गेवेर पनि भन्न सक्नुहुन्छ। तर मलाई चाहिँ अब सर नै भन्न प्रिफर भन्दा पनि अब इजी लागेको भएर चाहिँ मैले सर नै युज गरे हैन। सलोम सर, यसली हयम तिसाले काठमाडौँ नेपाल आनिमे कब्बा आनिलो बाती मोखार। सलोम सर, यसली हयम तिसाले काठमाडौँ नेपाल आनिमे कब्बा आनिलो बाती मोखार भनेर भनियो है। अब अर्को छ छैन तपाई ठीक समयमा आउनु भएको छ भनेर रिप्लाई आयो। छैन तपाई ठीक समयमा आउनु भएको छ भनेर रिप्लाई आयो भनेदेखि इंग्लिशमा कसरी भनिन्छ भनेदेखि नो यु केम एट राइट टाइम। नो यु केम एट राइट टाइम भनेर भन्यो भनेदेखि अब त्यही कुरालाई हिब्रूमा चाहिँ कसरी भनिन्छ लो जे बेसेदर आत इगात बिदियुक सानखोन। लो जे बेसेदर लो भनेको हैन ठीक छ। लो जे बेसेदर आत इगात बिदियुक सानखोन। एक्ज्याक्टली राइट टाइममा आउनु भएको छ तपाई। अब त्यसमा हजुरको रिप्लाई गयो धन्य भगवान मैले सोचेको थिएँ कि म ढिला भए। धन्य भगवान मैले सोचेको थिएँ कि म ढिला भए भनेर भन्यो भनेदेखि त्यसलाई इंग्लिशमा कसरी भनिन्छ थ्याङ्क्स गड आई वाज थिङ्किङ आई बिकेम लेट। थ्याङ्क्स गड ए भगवान धन्यवाद कि मैले सोचिरहेको थिएँ कि म ढिला भएँ। थ्याङ्क्स गड आई वाज थिङ्किङ आई बिकेम लेट भनेर भन्यो भनेदेखि त्यही कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेर भन्दाखेरि तोदालायल। थ्याङ्क्स गड भनेको तोदालायल आनी खसाप्ती आनी बाती मुखार। तोदालायल आनी खसाप्ती आनी बाती मुखार। उसलाई एकदम डर लाग्यो रे ताकि म ढिला आएँ कि भनेर डर लाग्यो भनेर भन्न खोजेको है यसमा। अब अर्कोमा रेस्पोन्स आयो ठीक छ के तिम्रो उडान टिकट र पासपोर्ट पाउन सक्छु? ठीक छ केही छैन हैन। के म तिम्रो उडान टिकट र पासपोर्ट पाउन सक्छु भनेर भन्यो। त्यसलाई अब इंग्लिशमा कसरी भनिन्छ भनेदेखि इट्स ओके मे आई हैव योर फ्लाइट टिकट एन्ड पासपोर्ट। इट्स ओके मे आई हैव योर फ्लाइट टिकट एन्ड पासपोर्ट भनेर भन्यो भनेदेखि हिब्रूमा कसरी भनिन्छ त्यसलाई भनेदेखि जे बेसेदर। इट्स ओके भनेको जे बेसेदर अनि यो खोला लेकवेल कर्तिस्तेसा बदरकुन्सेलाख। जे बेसेदर अनि यो खोला लेकवेल कर्तिस्तेसा बदरकुन्सेलाख। फ्लाइट टिकटलाई कर्तिस्तिसा भनिन्छ भनेदेखि दर्कोनलाई पासपोर्टलाई दर्कोन भनिन्छ है। ठीक छ लिनुहोस् कृपया भनेर रिप्लाई भयो। ठीक छ लिनुहोस् कृपया। अब इंग्लिशमा भन्नुपर्दा इट्स ओके टेक इट प्लिज भनेर भनियो। जे बेसेदर बेबाकासा भनेर पासपोर्ट र दर्कोन दियो उसले। तिम्रो केही सामान ब्याग छ कि भनेर रिप्लाई आयो। तिम्रो केही सामान अथवा ब्याग छ कि? डु यु हेभ एनी लगेज? डु यु हेभ एनी लगेज भनेर सोधियो भनेदेखि अब यसमा चाहिँ मेल र फिमेल जेन्डर छुट्याएर बोल्नु पर्ने हुन्छ है। त्यहाँनिर चाहिँ अब यस लाखाल मिजबदा मासु। यस लाखा मिजबदा मासु भनेको लाखा भनेको केटा मान्छे यानि कि मेल जेन्डरलाई है। अब केटी मान्छेलाई सोध्नु पर्यो भनेदेखि उसले यस लाख मिजबदा मासु। यस लाख मिजबदा मासु भनेको चाहिँ फिमेल यानि कि केटी मान्छेलाई सोधेको। अब त्यसमा रिप्लाई गयो हजुर छ। यस आई हेभ। हिब्रूमा भन्नुपर्दा क्यान यसली। क्यान यसली भनेर भन्यो है। अब अर्कोमा रिप्लाई गयो ठीक छ सामान लिएर आउनुहोस् जोख्नको लागि। ठीक छ सामान लिएर आउनुहोस् जोख्नको लागि भनेर भन्यो भनेदेखि इंग्लिशमा भन्नुपर्दा इट्स ओके ब्रिङ हियर फर वेट। इट्स ओके ब्रिङ हियर फर वेट भनेर भन्यो भनेदेखि हिब्रूमा त्यही कुरालाई चाहिँ हामीले जे बेसेदर तबिकान लिस्कोलोताम। जे बेसेदर तबिकान लिस्कोलोताम भनेर भन्ने गरिन्छ अथवा भनेर रेस्पोन्स आयो। अब अर्को कुरा हस् धन्यवाद ओके थ्याङ्क यू हिब्रूमा इंग्लिशमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दाखेरि क्यान बेसेदर
थ्याङ्क यू सो मच अथवा तोदा रब्बा पनि भन्न सकिन्छ। अब धेरै वर्ड्सहरू पनि हामीले भन्न सक्छौँ होइन। धन्यवाद, हस्त धन्यवाद, ओके थ्याङ्क यू। हिब्रोमा भन्नुपर्दा क्यान बेसेदर तोदा रब्बा भन्न सक्छ होइन। अब अर्को तपाईँको यात्रा शुभ रहोस्, बाई बाई भनेर भन्यो भनेदेखि इङ्ग्लिसमा भन्नुपर्दा हेभ अ नाइस जर्नी, बाई, सी यू। हेभ अ नाइस जर्नी, बाई, सी यू भनेर भन्यो भनेदेखि अब हिब्रोमा चाहिँ त्यसलाई निस्यातोबा लित्राओत भनेर पनि भन्न सकिन्छ। यसको बावजुद पनि धेरै धेरै हिब्रो वर्ड्सहरू छ होइन, सेन्टेन्सहरू छ, तपाईँहरूले त्यो पनि भन्न सक्नुहुन्छ। मेरो दिमागमा अहिले यही आयो, त्यही भएर मैले यही नै भने हजुरहरूको लागि। धन्यवाद, थ्याङ्क यू, तोदा, दुईजनाले एकअर्कालाई तोदा भनेको थ्याङ्क यू भन्यो, बाई बाई लित्राओत भनेको है। अब मैले हजुरहरूलाई यहाँ अलिकति हिब्रो वर्ड्सहरू भन्न जाँदैछु होइन, ताकि तपाईँहरूलाई एयरपोर्टमा जाँदाखेरि काम लाग्न सक्छ है। पासपोर्टलाई हिब्रोमा दर्कोन भनिन्छ है। पासपोर्टलाई हिब्रोमा दर्कोन भनिन्छ। सामानलाई हिब्रोमा मिजबदा भनेर भन्ने गरिन्छ। सामानलाई हिब्रोमा मिजबदा भनेर भन्ने गरिन्छ। उडान टिकटलाई हिब्रोमा कर्तिसले तिसा भनेर भन्ने गरिन्छ। उडान टिकटलाई हिब्रोमा कर्तिस तिसा भनेर भन्ने गरिन्छ। सामान जोख्नुलाई लिस्कोल भनेर भन्ने गरिन्छ। सामान जोख्नुलाई लिस्कोल भनेर भन्ने गरिन्छ भने सिट बेल्टलाई खगोरेत बेतिखुत भनेर भन्ने गरिन्छ। सिट बेल्टलाई खगोरत बेतिखुत भनेर भन्ने गरिन्छ। इमर्जेन्सी एक्जिटलाई हजुरहरूको नेपाल हिब्रोमा चाहिँ एचियात खरुम भनेर भन्ने गरिन्छ। इमर्जेन्सी एक्जिटलाई हजुरहरूको हिब्रोमा चाहिँ एचियात र खरुम भनेर भन्ने गरिन्छ। एचियात खरुम। सिट बेल्टलाई हिब्रोमा मोसाब भनेर भन्ने गरिन्छ। सिट बेल्टलाई हिब्रोमा मोसाब भनेर भन्ने गरिन्छ। फ्लाइट एटेन्डेन्टलाई दयाल, केटा मान्छे छ भने मेल जेन्डरलाई दयाल भनिन्छ भनेदेखि फिमेल यानि कि केटी मान्छेलाई दयालेत भनेर भन्ने गरिन्छ। पाइलटलाई हिब्रोमा केटी मान्छेलाई फिमेल जेन्डरलाई तयासेत भनेर भन्ने गरिन्छ भनेदेखि मेल जेन्डरलाई तयास भनेर भन्ने गरिन्छ। फर्स्ट क्लासलाई हिब्रोमा मलखलात लिसोना भनेर भन्ने गरिन्छ भनेदेखि मलखलात लिसोना भनेर भन्ने गरिन्छ भनेदेखि इकोनोमिक क्लासलाई चाहिँ मखलेखेत तयारिम भनेर भन्ने गरिन्छ। हिब्रो ल्याङ्ग्वेजमा रहेको क्वान्टिटी यानि कि विशेषताहरू, गुणहरूको बारेमा हजुरहरूलाई भन्न जाँदैछु। आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। फर्स्टमा म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रोमा भनिदिन्छु र दोहोऱ्याएर पनि तेह्राएर पनि म भन्न रेडी छु। तर तपाईँहरूले राम्रोसँग सुनिदिनु पऱ्यो, मैले भनेको कुराहरू राम्रोसँग मनन गरिदिनु पऱ्यो, आफ्नो डेली लाइफमा पनि युज गर्नु पऱ्यो है। यदि इजरायलमा हुनुहुन्छ भनेदेखि, अब इजरायलबाट बाहिर हुनुहुन्छ, यदि इजरायल आउने प्लानमा हुनुहुन्छ भनेदेखि त अति राम्रो होइन। इजरायल धेरै राम्रो कन्ट्री हो, धेरै राम्रो छ, आउँदा हुन्छ, मिल्छ भने मिलेसम्म होइन। र भाषा त सिक्नु त त्यत्तिकै पनि आफैमा एउटा राम्रो कुरा हो। अब मेरो नेटिभ ल्याङ्ग्वेज हिब्रो होइन, तर पनि मैले अब आफू बसेको ठाउँ भएको भएर मैले केही सिकेको छु, बोलेको, मैले पनि बोल्दा सिकेको भएर मैले आफूले जानेको कुराहरू मैले हजुरहरूमाथि पस्केको हो। यदि मैले बोलेको अथवा कुनै पनि कुराहरूमा प्रोनाउन्सिएसन रङ हुन गएकोमा, कुनै वर्ड्सहरू रङ हुन गएकोमा म त्यसको लागि क्षमा प्रार्थी चाहन्छु है। हामी सुरु गरौँ है त। थोरै, अति थोरै, फ्यु, जात, धेरै, मोर, हिब्रोमा भन्नुपर्दा आर्बे, कम, लेस, हिब्रोमा भन्नुपर्दा पखोत, अझै, मोर, हिब्रोमा भन्नुपर्दा योतेर, अझै धेरै, मच मोर, हिब्रोमा भन्नुपर्दा युतेर मिदाई, प्रशस्त, प्लेन्टी, हिब्रोमा भन्नुपर्दाखेरि मस्पिक भनेर भन्ने गरिन्छ है त। अब भने हामी क्वेसनको बारेमा भन्न जाँदैछौँ। म तपाईँहरूलाई क्वेसन्सको बारेमा भन्न जाँदैछु। क्वेसन्स भनेको प्रश्नहरू, लिसोल, हिब्रोमा द लिसोल होइन। फर्स्टमा म तपाईँहरूलाई इङ्ग्लिसमा नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, सधैँ जसो लास्टमा भने म तपाईँहरूलाई हिब्रोमा भनिदिन्छु। कति, हाउ मच,
हिब्रूमा भन्नुपर्दा कहाँमा भनेर भन्ने गरिन्छ। कहाँ वेयर हिब्रूमा भन्नुपर्दा इफ हो भनेर भन्ने गरिन्छ। कहिले वेन हिब्रूमा भन्नुपर्दा मताई भनेर सोध्ने गरिन्छ। अब अर्को रह्यो कसरी कसरीलाई कसरी हाउ भनेर भन्ने गरिन्छ इङ्ग्लिसमा भनेदेखि इङ्ग्लिसमा हाउ भनेर भन्ने गरिन्छ भनेदेखि इङ्ग्लिसमा हिब्रूमा एख भनेर भन्ने गरिन्छ। म हजुरहरूलाई लास्टमा फेरि पनि दोहोऱ्याएर भनिदिन्छु। किन भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा वाइ भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ लामा भनेर भन्ने गरिन्छ। को भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा हु भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मी भनेर सोध्ने गरिन्छ। को हो यो भनेर नेपालीमा सोध्ने गरिन्छ भनेदेखि इङ्ग्लिसमा हु इज इट भनिन्छ होइन। हु इज इट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिजे भनेर सोध्ने गरिन्छ। कुन हिब्रूमा इङ्ग्लिसमा विच वान भनेर सोध्ने गरिन्छ भनेदेखि हिब्रूमा एजे भनेर सोध्ने गरिन्छ। के भनेर सोध्नु छ भनेदेखि वाट भन्नु पर्यो होइन इङ्ग्लिसमा भनेदेखि हिब्रूमा चाहिँ मा भनेर सोध्ने गरिन्छ। मा भनेर के हो यो भनेर सोध्नु पर्यो भनेदेखि वाट इज इट भनेर सोधिन्छ भनेदेखि हिब्रूमा चाहिँ माजे भनेर सोध्ने गरिन्छ। हिब्रूमा चाहिँ माजे है। अब अर्को रह्यो के भयो भनेर नेपालीमा सोध्नु पर्यो भनेदेखि नेपालीमा भनिन्छ भनेदेखि इङ्ग्लिसमा वाट ह्यापन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ माकारा भनेर सोध्ने गरिन्छ। केही पनि भएको छैन लाई इङ्ग्लिसमा nothing happened भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ लो कारा क्लुम भनेर भन्ने गरिन्छ। सरी मैले यहाँ क्वेसन मार्क दिएँ किनभने यो त एन्सर हो अलरेडी। लो कारा क्लुम भनेर भन्ने गरिन्छ भनेदेखि यो कति टाढा छ भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा हाउ फार इज इट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कामा रखोक जे भनेर सोध्ने गरिन्छ होइन त। यसको मूल्य कति पर्यो होला यसको मूल्य अलिकति रङ भयो लेख्नलाई। यसको मूल्य कति हो भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा कसरी सोधिन्छ हाउ मच डज इट कस्ट भनिन्छ भनेदेखि हिब्रूमा यही कुरालाई कामा जे ओले भनेर सोध्ने गरिन्छ। अब अर्को रह्यो तिमी मलाई सहयोग गर्न सक्छौ तिमी मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नु पर्यो भनेदेखि इङ्ग्लिसमा के भनिन्छ क्यान यु हेल्प मी भनेर सोध्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ
मैले अलिकति तल लेखेको भएर मैले हिब्रू नै भनेर लेखेँ ताकि तपाईँहरूलाई कन्फ्युज नहोस्। हिब्रूमा भन्दाखेरि चाहिँ आता केटा मान्छे छ भनेदेखि आता, केटी मान्छे छ भने आत, आता यो खोल लाजोर्ली लाजोर्ली भनिन्छ भनेदेखि यदि त्यही पनि मैले यहाँ पनि फेरि हिब्रू भनेर लेखेँ। यदि यसमा केटी मान्छे केटा मान्छेलाई आता भनिन्छ भनेदेखि केटी मान्छेलाई आत है, आत यो खोला लाजोर्ली लाजोर्ली भनेर सोध्ने गरिन्छ हैन। अब लास्टमा रह्यो हुन्छ किन नहुनु नगर्ने सरी हुन्छ किन नगर्ने नगर्ने भन्नको मतलब किन हेल्प नगर्ने भनेर भन्न खोजेको है मैले। यस वाइ नट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा त्यही कुरालाई कसरी भनिन्छ, क्यान लामा लो भनेर भन्ने गरिन्छ है त। ध्यान दिएर सुन्नु होला। अब मैले यसबाट मिलाएर यो जुन तल मैले क्वेसन भने यो क्वेसनको र यो माथिको वर्ड्सहरू मिलाएर चाहिँ म तपाईँहरूलाई गुड यानि कि क्वान्टिटीको कुराहरू मिलाएर चाहिँ म तपाईँहरूलाई थोरै मैले जति सकेको छु त्यति, जति सक्छु, जति टाइमले भ्याउँछ त्यति नै म तपाईँहरूलाई सेन्टेन्स बनाएर सुनाउँदैछु। ध्यान दिएर सुन्नु होला। कपी कलम छ भने नोट गरेर टिप्ने पनि कोसिस गर्नु होला। म सँगसँगै सेन्टेन्स बनाऊ है त। यहाँनिर सेन्टेन्स बनाऊ है त हामीले चाहिँ। अब सेन्टेन्स बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि अब तपाईँले मेल जेन्डर फिमेल जेन्डर छुट्याएर बोल्नुपर्ने हुन्छ हैन। अब मेल जेन्डर फिमेल जेन्डर छुट्याएर बोल्दाखेरि पनि अब के कसरी कुन कस्तो भनेर त सबै छुट्याएर बोल्नुपर्ने हुन्छ। अब त्यही भएर मैले अब यहाँ कसरी चाहिँ के चाहिँ बनाउन जाँदैछु भनेदेखि ध्यान दिएर सुन्नुहोस्। जस्तै मलाई धेरै किताब पढ्न मन लाग्छ अथवा मन पर्छ भनेर भने है मैले। मलाई धेरै मैले सेन्टेन्स बनाएँ। मैले सेन्टेन्स किन बनाउँदैछु भनेदेखि ताकि हजुरलाई सजिलो होस् है। मैले जुन माथि यो वर्ड्सहरू भनिदिएको छु नि प्रश्नको र वर्ड्सहरू र क्वान्टिटी गुणहरूको बारेमा कसरी भन्ने हिब्रूमा र त्यो सबैलाई समेटेर चाहिँ मैले जतिवटा सक्छु त्यतिवटा चाहिँ सेन्टेन्सहरू बनाउन जाँदैछु। सुन्नुहोस् है त। मलाई किताब पढ्न धेरै मनपर्छ। मलाई किताब पढ्न धेरै मन पर्छ। आई लाइक टु रिड बुक्स है। यसमा चाहिँ अब आनी म भने चाहिँ आनी भयो। आनी ओहेबेतले लिक्रो किताबलाई सेफर भनिन्छ। मैले तपाईँहरूलाई अगाडिको सिरिजमा पनि भनिसकेको छु सेफरलाई किताब भनेर। आनी ओहेबेतले लिक्रो आर्बे सेफर सरी आनी ओहेबेतले लिक्रो आर्बे सेफर अलिकति टाढा भयो। यसलाई पनि नजिक राखिदिउँ हामी हैन। लिक्रो आर्बे सेफर भनेर भन्ने गरिन्छ है त। ध्यान दिएर सुन्नु होला। यो भयो हिब्रूमा। अब हिब्रूमै त मैले लेखेको छैन हैन। हिब्रूलाई चाहिँ मैले नेपालीमा ट्रान्सफर गरेर लेख्ने कोसिस गरेको छु। अब यहाँ के रह्यो भनेदेखि मलाई किताब पढ्न धेरै मनपर्छ भनेर मैले हिब्रूमा नेपालीमा भने भनेदेखि अब त्यही कुरालाई इङ्ग्लिसमा कसरी भन्ने हिब्रूमा भनेदेखि आनी ओहेबेतले लिक्रो आर्बे सेफर मलाई धेरै किताब पढ्न मनपर्छ भनेर भनेको है। त्यसपछि अर्को रह्यो यो भयो नेपालीमा है। नेपालीमा अब अर्को रह्यो मैले तपाईँहरूलाई अर्को सेन्टेन्स बनाउन जाँदैछु। कति अथवा कहाँ राखेर है त। कुन सेन्टेन्स बनाऊ भनेदेखि मैले तिमीलाई के भयो यो पनि भएन हैन।
अब रह्यो के तिमी मलाई सहयोग गर्न सक्छौ? के तिमी मलाई सहयोग गर्न सक्छौ? भन्नेदेखि अब तिमी भनेर मैले आफू एउटा फिमेल जेन्डरलाई सोध्दैछु होइन। मैले फिमेल जेन्डरलाई सोद्धाखेरि चाहिँ यो नेपालीमा भयो। फिमेल जेन्डरलाई सोद्धाखेरि कसरी भन्ने भनेदेखि आत यो खोला आत खोला लाजुरली यो भयो हिब्रोमा है। के तिमी मलाई सहयोग गर्न सक्छौ? त्यो खोला लाजोरली भनेर सोध्दैन, क्वेसन मार्क दियो, सोधियो होइन भनेदेखि। अब यसलाई मैले एन्सर दिएँ म तिमीलाई सहयोग गर्न सक्छु। म तिमीलाई सहयोग गर्न सक्छु भनेदेखि अब यसलाई हिब्रोमा कसरी भन्ने भनेदेखि यो भयो नेपाली होइन। अब यसलाई हिब्रोमा कसरी भन्ने भनेदेखि क्यान अनि यो खोला क्यान अनि यो खोला लाजोर केटी मान्छे छ भनेदेखि लाख है। हिब्रोमा भनेको मैले यो क्यान अनि यो खोला लाजोर लाख हजुर म तपाईँलाई सहयोग गर्न सक्छु भनेर भनेको होइन। अब त्यही कुरालाई यसलाई भयो फिमेल जेन्डरले भनेको है। अब यसैमा चाहिँ अब मेल जेन्डरलाई भन्नु पऱ्यो भनेदेखि क्यान अनि यो खोला लाजोर लाखा भनेर पनि भन्ने गरिन्छ। यो भयो मेल जेन्डरको लागि। मेललाई आता भन्ने गरिन्छ भनेदेखि फिमेललाई आत भनेर भन्ने गरिन्छ है त। बुझ्नुभयो नि। अब म अर्को पनि तपाईँहरूलाई सेन्टेन्स बनाउन जाँदैछु। म के को बारेमा हजुरहरूलाई सेन्टेन्स बनाउँछु अर्को भनेदेखि कमको बारेमा है। लेस यानि कि बहुत है। अब यसमा क्वेसन्स गर्छु सुरुमा म तपाईँहरूलाई। के तिमीलाई फिल्म हेर्न मन पर्छ? यो भयो नेपालीमा है। के तिमीलाई फिल्म हेर्न मन पर्छ भनेर सोध्यो भनेदेखि हिब्रोमा त्यसलाई कसरी सोध्न सकिन्छ भनेदेखि मा आत ओहेबेत आत केटी मान्छेलाई सोध्यो भने आत होइन। केटा मान्छेलाई सोध्यो भनेदेखि आता मा आत ओहेबेत ले लिरोत श्रेतिम फिल्मलाई श्रेतिम भनिन्छ है। श्रेतिम भनेर भन्ने गरिन्छ होइन। अब यसमा केटा मान्छे भएको भएदेखि मा आता ओहेब ले लिरोत श्रेतिम भनेर सोध्न सकिन्छ है केटा मान्छे छ भनेदेखि। यो चाहिँ मैले फिमेल जेन्डरलाई भनेको है। हिब्रोमा लेखिदिएँ मैले भनेदेखि अब मैले भने मलाई थोरै मनपर्छ, मलाई धेरै मन पर्दैन, मलाई थोरै हेर्न मनपर्छ। मैले यो कुन चाहिँ वर्ड राख्दैछु भनेदेखि बहुत है लेस। मलाई फिल्महरू कम हेर्न मनपर्छ। मलाई
फिल्महरू हेर्न कम मन पर्छ, यानि कि उसलाई फिल्म हेर्न धेरै मन पर्दैन भनेर भन्न खोजेको। भनेदेखि यसमा अब हिब्रूमा यही कुरा भन्दाखेरि कसरी भन्ने गरिन्छ भनेदेखि अनि लो ओहेबेत ले अनि लो ओहेबेत होइन यसमा अनि ओहेबेत ले लिक्रो सेरेत पखोत भनेको थोरै हेर्न मनपर्छ भनेर भनेको है। अब यस मैले यसरी भने है, मैले के भने भनेदेखि मलाई फिल्महरू हेर्न कम मनपर्छ, मलाई फिल्म हेर्न एकदमै कम मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा अनि ओहेबेत ले लिक्रो सेरेत पखोत, मलाई फिल्महरू हेर्नलाई धेरै कम मनपर्छ भनेको है। मैले आशा गर्दछु मैले यो पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला, बुझ्नुभयो होला केही हदसम्म होइन। आफूले पनि युज गर्नु होला, लेख्नको लागि सेन्टेन्सहरू बनाउने कोसिस गर्नु होला। मैले यहाँनिर 2-3वटा मात्र सेन्टेन्सहरू बनाएको छु, तपाईँहरूले अरू पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। जस्तै अब यसमा पनि तपाईँहरूले अब कसरी गर्न सक्नुहुन्छ भनेदेखि अब यसमा धेरै, थोरै, कम, अझै होइन त्यसरी राखेर पनि भन्न सक्नुहुन्छ। जस्ट लाइक म तपाईँहरूलाई एक्जाम्पलको लागि चाहिँ मुखले नै भनेर 2-4वटा अरू पनि सेन्टेन्सहरू बनाइदिँदैछु। प्रशस्त भन्न, अब प्रशस्तलाई मस्पिक भनिन्छ होइन। अब प्रशस्तलाई मस्पिकमा कुनै पनि वर्ड्स लगाएर तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। तपाईँले यदि अगाडिको सिरिजहरूमा हेर्नुभएको छ भनेदेखि डेफिनेटली पनि त्यहाँ दिएको छ धेरै वर्ड्सहरू। मसँग इनफ किताब छ अथवा मसँग प्लेन्टी अफ बुक्सहरू छ भनेर भन्नु पऱ्यो भनेदेखि यसली मस्पिक सेफेर, मसँग धेरै किताब छ अथवा धेरै प्रशस्त किताबहरू छ भनेर भन्नु पऱ्यो भनेदेखि यसली मस्पिक सेफेर भनेर भन्न सकिन्छ। अर्को रह्यो मसँग धेरै पैसा छ भनेर भन्नु पऱ्यो भनेदेखि यसली आरबे केसेफ भनेर भन्न सकिन्छ। मसँग थोरै पैसा छ भनेर भन्नु पऱ्यो भनेदेखि यसली चात केसेफ भनेर भन्ने गरिन्छ। अब कतिको कुरामा यहाँ तल आए कति, हाउ मच, तिमीसँग कति पैसा छ भनेर सोध्नु पऱ्यो भनेदेखि कामा केसेफ यस लाखा, केटा मान्छे छ भने लाखा, केटी मान्छे छ भने लाख, कामा केसेफ यस लाखा भनेर केटा मान्छेलाई सोध्न सकिन्छ। अब वेयरको कुरा गरिदिउँ होइन, कहाँ भनेर एफो हिब्रूमा भन्नुपर्दा एफो आत गारा भनेर पनि सोध्न सकिन्छ। यदि केटी मान्छे हो भनेदेखि तिमी कहाँ बस्छौ, एफो आत गारा, यदि केटा मान्छे हो भनेदेखि एफो आत गार भनेर पनि सोध्न सकिन्छ होइन। तिमी इजरायल कहिले आएको भनेर सोध्नु पऱ्यो भनेदेखि हिब्रूमा मतै आता इगात बारेज इजरायल भनेर पनि सोध्न सकिन्छ। मतै आता इगात बारेज इजरायल, मतै आता भनेपछि केटा मान्छे भयो, मेल जेन्डर होइन। मतै आत इगात बारेज भनेर सोध्नु पऱ्यो भनेदेखि त्यो चाहिँ भयो फिमेल जेन्डर। यसरी नै तपाईँहरूले धेरै सेन्टेन्सहरू बनाएर आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूलाई यदि कुनै पनि कुराको लागि कन्फ्युजन भएमा हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा गएर हजुरहरूले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। हिब्रू ल्याङ्ग्वेजको केही पत्र पत्रिकाहरू, अब किताब, कथा हुन्छ नि, अब यस्तो वर्ड्सहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा। अब अदालत भयो, चर्च भयो, विश्वविद्यालय भयो होइन। अनि त्यसपछि अब नाम, थर, उमेर, जन्म मितिदेखि लिएर राजालाई के भनिन्छ हिब्रूमा होइन, राष्ट्रपति, नगर प्रमुख, यिनीहरूलाई चाहिँ कसरी उच्चारण गरिन्छ भनेर भन्न जाँदैछु होइन। मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नुभएको होला, तर पनि केही समस्याहरू आयो भनेदेखि अलवेज यु क्यान आस्क अस क्वेसन्स होइन। अब मेरो पनि आफ्नो नेटिभ ल्याङ्ग्वेज होइन हिब्रू होइन, मैले पनि आफूले सिकेको ल्याङ्ग्वेज हो, बोल्दा बोल्दै आएको ल्याङ्ग्वेज हो मलाई पनि होइन। त्यही भएर कहीँ कतै मिस्टेक हुन गएमा उच्चारणहरूदेखि लिएर अब कुनै वर्ड्सहरू मैले मिस्टेकली भनेकोमा
भनेको भएदेखि अथवा भन्न गएकोमा म क्षमा प्रार्थी चाहन्छु त्यसको लागि। अहिले नै अब ध्यान दिएर सुन्नु होला है त। मैले फर्स्टमा हजुरहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्ने कोसिस गर्दछु। ध्यान दिएर सुन्नु होला। कपी कलम छ भने टिप्नु पनि होला, नोट गर्नु होला है त। मैले यति पढाइसकेपछि लास्टमा चाहिँ म तपाईँहरूलाई थोरै थोरै सेन्टेन्स पनि बनाउने कोसिस गर्दछु। हजुरहरूले पनि सेन्टेन्स बनाउने कोसिस गर्नु होला लास्टमा। नेपालीमा, इङ्ग्लिसमा अनि हिब्रूमा है त। पत्र पत्रिका, पत्र पत्रिकालाई इङ्ग्लिसमा न्युज पेपर भनिन्छ भनेदेखि हिब्रूमा हामीले इतोन भनेर भन्छौँ। इतोन हैन, हिब्रूमा हामीले इतोन भनेर पनि भन्न सक्छौँ। इतोन। पत्र पत्रिकालाई इङ्ग्लिसमा न्युज पेपर भनिन्छ भनेदेखि हिब्रूमा इतोन भनेर भन्ने गरिन्छ। किताबलाई इङ्ग्लिसमा बुक भनिन्छ भनेदेखि हिब्रूमा सेफर भनेर भन्ने गरिन्छ। कथालाई इङ्ग्लिसमा स्टोरी भनेर भनिन्छ भनेदेखि हिब्रूमा सिपुरिम भनेर भन्ने गरिन्छ। सिपुरिम हैन। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मस्बिरा भनेर भन्ने गरिन्छ। विद्यालयलाई इङ्ग्लिसमा स्कुल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बेथसेफर भनेर भन्ने गरिन्छ। मैले यो छुट्टै खालको कलरले जुन टिक लगाएको छु नि, यो चाहिँ हिब्रूमा भनेको है मैले तपाईँहरूलाई। प्रार्थना भवनलाई इङ्ग्लिसमा जुइस चर्च, अब इजरायलमा चाहिँ जुइसहरू धेरै हुने भएको भएर होइन, धेरै जुइस नै हुन्छ, इजरायलमा हुने नै जुइस हो होइन। त्यही भएर प्रार्थना भवन भनेको चाहिँ यहाँ जुइस भनेर भनेको छु मैले तपाईँहरूलाई होइन। जुइस चर्चलाई इङ्ग्लिसमा जुइस चर्च भनिन्छ भनेदेखि हिब्रूमा बेथ क्नेसेत भनेर भन्ने गरिन्छ। यहाँ रिलिजियस मान्छेहरू चाहिँ बेथ क्नेसेतमा गएर प्रे गर्ने गर्दछन्। अदालत इङ्ग्लिसमा कोर्ट भनिन्छ भनेदेखि हिब्रूमा बेथ मिस्पात भनेर भन्ने गरिन्छ। बेथ मिस्पात हिब्रूमा। चर्च, अब भने मैले क्रिस्चियन चर्चको कुरा गर्दैछु। अघि मैले चर्चको प्रार्थना भवन भनेर जुइस चर्चको कुरा गरेँ होइन, बेथ क्नेसेत भनेर। अब भने मैले तपाईँलाई चर्च भनेर चाहिँ क्रिस्चियन चर्चको बारेमा भन्दछु। क्रिस्चियन चर्चलाई चाहिँ हिब्रूमा बेथ क्नेसिया भनेर भन्ने गरिन्छ। बेथ क्नेसिया। विश्वविद्यालयलाई इङ्ग्लिसमा युनिभर्सिटी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा युनिभर्सिटा भनेर भन्ने गरिन्छ। युनिभर्सिटा। विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल, विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा क्यानियोन अथवा क्नियोन भनेर भन्ने गरिन्छ। क्यानियोन अथवा क्नियोन जे भन्दा पनि हुन्छ, आफूलाई जुन भन्दा कम्फर्टेबल हुन्छ त्यही भन्दा हुन्छ तपाईँहरूले पनि। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि क्नेसेत भनेर भन्ने गरिन्छ। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा हजुरहरूले क्नेसेत भनेर भन्न सकिन्छ। अब अर्को रह्यो पेपर वर्कको कुराहरू होइन। पेपर वर्कमा चाहिँ हामीलाई कस्तो कस्तो वर्ड्सहरू चाहिन्छ भनेदेखि नाम, थर, उमेर, जन्म मिति, अनुमति पत्र, परिचय पत्र, जन्मेको ठाउँ, ठेगाना, यस्तो कुराहरू चाहिन्छ होइन। यस्तो कुराहरू चाहिने भएर यसलाई पनि मैले हिब्रूमा भन्ने कोसिस गरेको छु। नाम फर्स्टमा म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने हिब्रूमा है त। फर्स्टमा नाम इङ्ग्लिसमा नेपाली, हिब्रूमा सेम प्रति, हिब्रूमा सेम प्रति। थर इङ्ग्लिसमा सरनेम, हिब्रूमा सेम मिस्पाखा। थर इङ्ग्लिसमा सेरनेम, हिब्रूमा सेम मिस्पाखा। उमेर इङ्ग्लिसमा एज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गिल भनेर भन्ने गरिन्छ। जन्म मिति इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख। जन्म मितिलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सरी, मेरो पनि जिब्रो बेला बेलामा समटाइम्स नेपाली ट्युनिङमा गइहाल्छ। तारिख ले नलाद है, तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सुन्नुभयो नि, मेरो पनि समटाइम्स गइहाल्छ नेपालीमै। अनुमति पत्रलाई इङ्ग्लिसमा लाइसेन्स भनिन्छ भनेदेखि हिब्रूमा पनि आई थिङ्क मलाई जतिसम्म लाग्छ, मैले जानेको बुझेको अनुसार चाहिँ लाइसेन्स नै भनिन्छ जस्तो लाग्छ, तर लाइसेन्स नभन्न पनि सक्छ। तर मेरो विचारमा चाहिँ अनुमति पत्रलाई चाहिँ लाइसेन्स नै भनिन्छ हिब्रूमा पनि। म स्योर छैन है यो कुराको लागि चाहिँ, बट लाइसेन्सै भन्दा पनि बुझिन्छ। प्रायः जसो सबैले लाइसेन्सै भन्छन् यहाँ पनि होइन।
परिचय पत्रलाई इङ्ग्लिसमा आइडी कार्ड भनिन्छ भनेदेखि हिब्रोमा भन्दाखेरि तुदाजुद भनेर भन्ने गरिन्छ। परिचय पत्रलाई इङ्ग्लिसमा आइडी भनेर भनिन्छ भनेदेखि हिब्रोमा तुदाजुद भनेर भन्ने गरिन्छ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा मकोम लेनालाद भनेर भन्ने गरिन्छ। मकोम भनेको ठाउँ भयो, लेनालाद भनेको जुन म यहाँ माथि कन्फ्युजन भएको थियो नि त्यही वर्ड है। यो पनि अलिकति कन्फ्युजिङ वर्ड छ यो चाहिँ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रोमा भन्दाखेरि चाहिँ मकोम लेनालाद भनेर भन्ने गरिन्छ। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ तख्तोबेत भनेर भन्ने गरिन्छ। तख्तोबेत है, तख्तोबेत भनेर भन्ने गरिन्छ। मेडिकललाई इङ्ग्लिस, यो दुईवटा चाहिँ मैले अलिकति बाहिरबाट एड गरेको है हजुरहरूलाई, मेडिकल अनि भन्ने वर्ड चाहिँ, किनभने यसमा मैले सम्पूर्ण पेपर वर्क भनेर हालेको छु अनि लास्टमा फेरि अब मेडिकल भनेर पनि हाल्दाखेरि हजुरहरूलाई कन्फ्युजन हुनसक्छ। तर मलाई एउटा वर्ड चाहिँ याद आइरहेको थियो, त्यही भएर मैले यसमा एड गरिदिएको मात्र भयो। मेडिकल चाहिँ फेरि पेपर वर्कको सायद नचाहिन पनि सक्छ, चाहिन पनि सक्छ, तर मैले जस्ट आफूले मन चाहेर एड गरिदिएको मात्र हो। मेडिकललाई इङ्ग्लिसमा पनि मेडिकल नै भनिन्छ भनेदेखि हिब्रोमा भन्नुपर्दाखेरि कुपात खोलिम भनेर भन्ने गरिन्छ। कुपात खोलिम भनेको चाहिँ अब हामीले नेपालमा चाहिँ डक्टर अब हस्पिटलहरू एकैचोटि जाँदैन होइन, सुरुमै गएर मेडिकलमा गएर औषधि लिन्छ भनेदेखि यहाँ चाहिँ अब हस्पिटलमा चाहिँ जचाएर अनि बल्ल चाहिँ कुपात खोलिम भन्ने मेडिकलमा चाहिँ गएर औषधि लिनुपर्छ। औषधिमा पनि विदाउट एनी प्रेस्क्रिप्सन होइन, कुनै पनि किसिमको औषधिहरू यहाँ बेच्दैन। पेन किलरहरू पनि एकदम सोधेर डक्टरको प्रेस्क्रिप्सन बिना केही पनि औषधिहरू मिल्दैन यहाँ इजरायलमा, अथवा अरू कुनै कन्ट्रीमा पनि सायद त्यस्तै होला, नेपालमा पनि त्यस्तै हुनसक्छ, मलाई त्यति आइडिया छैन, मैले बिर्सि पनि सकेँ अहिलेसम्म। बिर्सिसक्यो भन्नको मतलब कस्तो भनेदेखि अब मेडिकलमा पहिला त अब निम्स पनि त्यतिकै किनेर खाइन्छ, डिकोल पनि त्यतिकै किनेर खाइन्छ, बुर्सिट के भनिन्छ त्यो पनि त्यतिकै किनेर खाइन्छ नेपालमा होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक कुराहरू मेडिकलमा डक्टरले रिफर नगरिकन खान पाउँदैन यहाँनिर कुनै पनि पेसेन्ट्सले, कुनै पनि मान्छेहरूले त्यतिकै गएर म यो मेडिकलमा मागेर खान्छु भनेर भन्न पाइँदैन। एकदमै प्रेस्क्रिप्सन बिना केही पनि पाइँदैन यहाँ चाहिँ मेडिकलहरूमा। मेडिकललाई इङ्ग्लिसमा मेडिकल नै भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ कुपात खोलिम भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ नै भनिदेऊ। अनि मेडिकलकै अर्थको अर्थ कस्तो हुन्छ भनेदेखि एउटा सानो खालको सुपर फार्म जस्तो हुन्छ। सुपर फार्ममा चाहिँ अब हरेक किसिमको कस्मेटिक आइटमदेखि लिएर स्याम्पूहरूदेखि लिएर हुन्छ नि, यस्तो धेरै किसिमको डाइपरहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ पाउँछ। अनि त्यसमा चाहिँ एउटा सानो बेतमर काखत भनेर राखेको हुन्छ। बेतमर काखत भनेको चाहिँ मेडिकल कुपात खोलिम जस्तै टाइपको, तर अलिकति त्यहाँ चाहिँ अलिकति महँगो पाइन्छ भनिन्छ, त्यो पनि मलाई आइडिया भएन। तर मलाई जतिसम्म लाग्छ बेतमर काखतमा पनि औषधिहरू बेच्न लाग्छ। अनि त्यसपछि कुपात खोलिम भनेको त कुपात खोलिम नै भइहाल्यो, मेडिकल सेन्टर भइहाल्यो होइन, हस्पिटल पछिको। अनि मेडिकललाई कुपात खोलिम पनि भनेर भन्न सकिन्छ भनेदेखि बेतमर काखत पनि भनेर भन्न सकिन्छ होइन। कुपात खोलिम चाहिँ यहाँ भयो कुपात खोलिम अनि बेतमर काखत मेडिकल। हामीले यति भनेर जानौँ कि मेडिकल भनेको एउटा हुन्छ कुपात खोलिम, अर्को हुन्छ बेतमर काखत है त। अब कुपात खोलिममा चाहिँ कार्ड लगेर मान्छेले त्यो कार्डले दिन्छ, उनीहरूको इन्सुरेन्सबाट पाइन्छ भनेदेखि बेतमर काखतमा चाहिँ मलाई जतिसम्म लाग्छ कि बेतमर काखतमा गइसकेपछि चाहिँ पे गरेर ह्यान्ड क्यास पे गरेर मात्र किन्नु पर्ने हुन्छ मेडिसिन्सहरू है, त्यही भएर त्यसलाई बेतमर काखत भनेको छ। अनि कुपात खोलिम र बेतमर काखतमा चाहिँ डिफ्रेन्स चाहिँ त्यही हो मलाई जतिसम्म लाग्छ। कुपात खोलिममा कार्डबाट किन्न सकिन्छ, त्यसमा हेल्थ इन्सुरेन्सको कार्ड दिनुपर्छ, त्यो कार्ड दिएपछि हामीलाई मेडिसिन्स दिन्छ। अब सबै मेडिसिन्स त होइन, जुन मेडिसिन्सहरू कुनै नदिन पनि सक्छ होइन। अब त्यसमा बेतमर काखतमा चाहिँ कस्तो हुन्छ भने ह्यान्ड टु ह्यान्ड क्यास दिने अनि आफूले के मेडिसिन ल्याउने त्यस्तो हुन्छ है। जानिराख्नुहोस् यो कुरा, इजरायल आउनुभयो भने काम लाग्न सक्छ हजुरहरूलाई कुपात खोलिम र बेत खोलिमको कुरामा चाहिँ है। दुईटै तर मेडिकल चाहिँ मेडिकल नै भन्छ होइन। अर्को कुराहरू मैले तपाईँहरूलाई एड गर्न जाँदैछु। यसमा छ राजा, रानी, प्रधानमन्त्री, राष्ट्रपति, नगर प्रमुख, सैनिक प्रमुख, प्रहरी प्रमुख, राजनीति, गृहमन्त्री, यिनीहरूलाई चाहिँ कसरी भनिन्छ हिब्रोमा है त, नेपालीमा अनि त्यसपछि इङ्ग्लिसमा अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रोमा पनि भन्न जाँदैछु। राजा इङ्ग्लिसमा किङ, हिब्रोमा मेलेख भनेर भन्ने गरिन्छ। रानी नेपालीमा रानी, इङ्ग्लिसमा क्विन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा माल्का। रानी इङ्ग्लिसमा क्विन, हिब्रोमा माल्का भनेर भन्ने गरिन्छ। प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा रोसमेमसेला भनेर भन्ने गरिन्छ। प्राइम मिनिस्टरलाई
प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोस हमिमसला भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोस मेदिनात भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोस मेदिनात भनेर भन्ने गरिन्छ। नगर प्रमुखलाई इङ्ग्लिसमा मेयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रोसैर भनेर भन्ने गरिन्छ, रोसैर। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रमात खाल भनेर भन्ने गरिन्छ। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रमात खाल भनेर भन्ने गरिन्छ। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मखबार भनेर भन्ने गरिन्छ, मखबार। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मफकाल भनेर भन्ने गरिन्छ, मफकाल। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ, सारपनिम है त। अब म तपाईँहरूलाई सानो सानो वर्ड्सहरू जोडेर चाहिँ एउटा हुन्छ नि सेन्टेन्स बनाउन जाँदैछु है। जस्तै रह्यो मलाई किताब पढ्न मनपर्छ, मलाई सेन्टेन्सेस है। म तपाईँहरूलाई सेन्टेन्सेस बनाउन जाँदैछु ल, सेन्टेन्सेस है। मलाई नेपालीमा लेख्छु, त्यसपछि म तपाईँहरूलाई डिरेक्टली हिब्रूमा लेखिदिन्छु है। मलाई किताब पढ्न मन पर्छ। अब इङ्ग्लिसमा भन्दाखेरि आई लाइक टु रिड बुक भयो होइन। भनेदेखि हिब्रूमा चाहिँ आनी, मलाई आनी, ओहेबेत ले लिक्रो, सरी अनि ओहेबेत ले लिक्रो, अनि ओहेबेत ले लिक्रो सेफेर, सेफेर भनेको किताब भइहाल्यो होइन। अनि ओहेबेत ले लिक्रो सेफेर। अब अर्कोमा रह्यो, अर्को पनि हेरौँ हामी माथिकैबाट एउटा फेरि पनि अर्को भनौँ होइन। म विद्यालय जान्छु, म विद्यालय जान्छु भनौँ है त। म विद्यालय जान्छु। अब आनी हिब्रूमा भन्दाखेरि आनी लेलेखेत ले बेत सेफर, बेत सेफर। म विद्यालय जान्छु, आनी लेलेखेतले बेत सेफर। म विद्यालय जान्छुलाई विद्यालयलाई बेत सेफर भनेर भन्ने गरिन्छ। अघि मैले माथि तपाईँहरूलाई भनिसकेको छु। म विद्यालय जान्छु, आनी ओलेखेतले बेत सेफर भनेर भनिन्छ। मैले दुईवटा सेन्टेन्स बनाइदिएँ होइन। अब अर्को भन्छु है त म तपाईँहरूलाई। जस्तै म जुइस चर्च जान्छु, म जुइस चर्च जान्छु। म जुइस चर्च जान्छु। अनि ओलेखेतले के भनेको छु मैले तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् है त। जुइस चर्चलाई के भनेको थिएँ? बेत क्नेसेत। अनि ओलेखेतले बेत क्नेसेत भयो। म भनेको आनी भयो होइन। अब जुइस चर्च भनेको बेत क्नेसेत भयो होइन। त्यसरी जान्छु भनेको भइहाल्यो, ओलेखेत भइहाल्यो। आनी ओलेखेतले बेत क्नेसेत। कति सिम्पल छ होइन त। बुझ्नुभयो भनेदेखि एकदमै सिम्पल छ, बुझ्दै जानुभयो भनेदेखि। अब अर्को रह्यो, म तपाईँहरूलाई नामको बारेमा भन्दैछु है। नाम, पेपर वर्कहरूको बारेमा। नाम, मेरो नाम
रिता हो भन्नु पऱ्यो भने मेरोमा सेम सेली रिता भन्ने गरिन्छ भनेदेखि अर्को कोरिम ली रिता पनि भन्न सकिन्छ है। अब अर्को रह्यो मलाई मेडिकल जानु छ कुपात खोलिम भन्दिम है त मैले कुपात खोलिम पो बनाइदिएँ है त। मलाई मेडिकल जानु छ मलाई मेडिकल जानु छ है। आनी चरिख ललेखेत ले कुपात खोलिम कुपात खोलिम मलाई कुपात खोलिम जानु छ अथवा मेडिकल जानु छलाई मलाई कुपात खोलिम जानु छ भनेर भनेको लागि आनी चरिख लेलेखेत ले कुपात खोलिम मलाई मेडिकल जानु छ आनी चरिख लेलेखेत ले कुपात खोलिम त्यो पनि मैले बनाइदिएँ। अब म तपाईहरुलाई अर्को रह्यो मलाई हिब्रो आउँछ मलाई हिब्रो आउँछ आनी यो दाँत इब्रिद आनी यो दाँत इब्रिद मैले यसमा थोरै सेन्टेन्सहरु पनि बनाएको छु केही वर्ड्सहरुलाई कसरी भनिन्छ हिब्रोमा भनेर मैले तपाईहरुलाई उच्चारण गरेको छु। आशा गर्दछु मैले पढाएको कुराहरु हजुरहरुलाई फलदायी होला राम्रोसँग बुझ्नु भयो होला है।